नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक गिरी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री दाङ निर्वाचन क्षेत्र उहाँको। उहाँसँग आज म समग्रमा एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ। निरन्तर लामो राजनीतिक यात्रा तय गर्नुभएको छ उहाँले। विद्यार्थी राजनीति हुँदै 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 पार्टीको एउटा केन्द्रीय नेतृत्वको जिम्मेवारी उहाँले सम्हालिरहनु भएको छ। उहाँसँग आज म समग्रमा देशको राजनीति पेचिलो बन्दैछ, यतिखेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जसको प्रजातान्त्रिक लामो इतिहास छ, अन्तर्राष्ट्रिय हिसाबले पनि यो रिकग्नाइज छ एउटा प्रजातान्त्रिक पार्टीको रूपमा, के गर्दैछ नेपाली काङ्ग्रेस, यो एउटा ज्वलन्त पेचिलो विषय छ। उहाँसँग आज म समग्रमा समसामयिक विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब सिधै म विषयमा प्रवेश गरेँ। हजुर, कोभिड-19 सँगै हजुर संसारबाट महामारीको अवस्थाबाट गुज्रेका छन्। नेपाल पनि त्यसबाट अछुतो छैन। यसले सिर्जना गर्न सक्ने धेरै आर्थिक, राजनीतिक, सामाजिक तमाम समस्याहरू सिर्जना गर्दैछ। सवाल के रह्यो भने नेपाली काङ्ग्रेस संसदमा पनि सशक्त ढङ्गले प्रमुख प्रतिपक्षको जिम्मेवारपूर्वक भन्दाखेरि हामी जिम्मेवारपूर्वक त्यही भएर अप्ठ्यारो नपार्या चुप लागेर बस्या भन्ने अर्थ हुन्छ, तर जनभावनाको प्रतिनिधित्व गर्ने ढङ्गले सशक्त भूमिका निर्वाह गर्न सकेन भन्ने लामो समयदेखि आक्षेप अहिले यहाँ आइपुग्दा सत्तापक्ष र प्रतिपक्षको दुवैको भूमिका कम्युनिस्टहरू निर्वाह गर्न थाले। काङ्ग्रेस हेरेको हेरै छ। म तपाईँको पार्टी सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री केपी ओलीजीकोमा गएको देखेको थिएँ। अध्यादेश फिर्ता लिएपछिको अवस्था धन्यवादै भन्दै त्यो पनि बढाइ मलाई निरीह अनुहार लाग्यो। काङ्ग्रेसले गरी नखाने जस्तो छाँट देखियो। सत्तापक्ष प्रतिपक्ष दुवै कम्युनिस्ट, यो यता नि कम्युनिस्ट उता पनि कम्युनिस्ट। कहाँ गयो काङ्ग्रेस? कृपया यहीँबाट सुरु गरेँ प्लिज। सबभन्दा पहिले त यो मुलुक मात्र होइन, संसारै अहिले जुन यो कोरोना भाइरसको महामारीमा बडो नराम्रोसँग जगडिएको अवस्था, डेभलप कन्ट्रीहरू जो अति विकसित कन्ट्रीहरू, जो वारफेयरमा नम्बर 1 मा भएका कन्ट्रीहरूको पनि हालत बडो दयनीय अवस्थामा भइरहेको अवस्थामा हाम्रो जस्तो अन्डर डेभलप कन्ट्री, मेडिकल्ली त अझै हामी विक भएको कन्ट्री, त्यो कन्ट्रीमा यो कोभिड-19 यो डेन्जरस जुन महामारी नेपालमा जुन आयो, यस्तो अवस्थामा हामीले प्रतिपक्षको होइन, हामीले नेपाली जनतालाई बचाउन, यो महामारीबाट बचाउन जुनसुकै हटली हाम्रो चाहिँ नि हामीले बिर्स्यौँ, प्रतिपक्षको बिर्सिएर गभर्मेन्टलाई हाम्रो पार्टीले सहयोग गरिरहेको छ र गर्छ। र बडो व्यङ्ग्यात्मक जस्तो लाग्यो मलाई, अलिकति सटारिकल जस्तो पनि लाग्यो। किन मैले उठान गरेको मैले सटारिकल जस्तो पनि मलाई लाग्यो कि प्रतिपक्षको द्वितीय भूमिका चाहिँ सरकार पक्षले लियो कि भने। सुन्नुहोस्, प्रतिपक्षको मूल भूमिका भनेको खबरदारी गर्नु, मूल कुरो हो खबरदारी। त्यो खबरदारी हामीले पार्लियामेन्ट ट्रेनको हैसियतले पार्लियामेन्टभित्र पनि भइरहेको छ र सडक पनि नभएको होइन। एउटै कुरो हो जीवरामजी, यो नेपाली काङ्ग्रेस पार्टी लामो समयसम्म हिजो जुनसुकै पनि तानाशाले ढाल्न पनि यो नम्बर 1 थियो र सरकारमा गइसकेपछि लामो समय पेटमा बसिसकेपछि अहिले चाहिँ यसको आकार यो चुनाव, यो चाहिँ नयाँ संविधान आइसकेपछिको भनौँ न, गणतन्त्रात्मक संहितामा आइसकेपछिको हाम्रो आकार अलिकति वास्तवमा हामीलाई चोट छ। जनताले हामीलाई आकार सानो दिएको कारणले यो प्रतिपक्षको आवाजलाई तपाईँले चाहिँ नि सानो देख्नु भएको हो, मसिनो झिनो जस्तो लाग्यो भन्ने। मसिनो होइन, त्यो बोध भएको होला। अर्को कुरा यो बुझ्नुहोस् है, कृपया वास्तवमा प्लिज, हामी डेमोक्रेटिक पार्टी हौँ र हामी यो आवरणवाला मात्र, यो त भन्छ मुकुन्ड लागेको मात्र प्रजातान्त्रिक पार्टी होइनौँ, हामी खास प्रजातान्त्रिक पार्टी हौँ। त्यसैले हाम्रो भूमिका, प्रतिपक्षको भूमिका बडो खबरदारीमा उत्पक र केही गभर्मेन्टलाई गर्ने सहयोग पनि, रत्नाकुरो सहयोग पनि हामी गरेर हुन्छौँ। त्यो कारणले तपाईँले कमजोर हो कि भन्नु। अर्को एउटा कुरा बुझामा म बडो चाहिँ सजग छु। सबभन्दा
हास्यास्पद भनौँ र यो चाहिँ सबभन्दा चाहिँ यो पार्टीगत चुनावमा सबभन्दा डरलाग्दो कुरो भने के हो भनेपछि जुन पार्टी नराम्रोसँग विभाजित हुन्छ नि, जस्तै म नेपाल कम्युनिस्ट पार्टी जो भने त्यसको बारेमा भन्दैछु, जुन पार्टी विभाजित हुन्छ वास्तविकमा जो विभाजन छ, यो धेरै ठुलो विभाजन भएको कारणले तपाईँले भन्नु भने प्रतिपक्ष र दुईटै भूमिका भयो। हेर्नुहोस् यो 2/3 झन्डै 2/3 यो सरकार केपी ओलीको सरकारले हामीलाई के थियो आशा भने यसले वास्तव मुलुकको समृद्धि गर्छ कि, सपना त यसले धेरै दिएको थियो, रेलका सपना, जहाजका सपना, के सपना, त्यतातिर हामी नलागेर मुलुकको वास्तविक समृद्धि हुन्छ कि, किसानहरूको उत्तरोत्तर प्रगति, मजदुरको प्रगति, जो विकास अलिकति माथि तहमा जानुपर्ने त्यो विकास हुन्छ कि भन्ने नै सोच हो हाम्रो। तर धेरै कन्फ्लिक्टमा भएको कारणले तपाईँले अघि भन्नुभयो नि सरकार पक्ष र प्रतिपक्षको भूमिका दुईटैले, यो उनको ठुलो कन्फ्लिक्टले हो। जो उनको जुन गठबन्धन भयो नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले र माओवादी कम्युनिस्ट पार्टी जो गठबन्धन भयो, त्यो गठबन्धन मात्र होइन, चिरा माधव नेपालजी, वामदेवजी, प्रचण्डजी, त्यो भित्र पनि रामबाबुजी, त्यसैले तपाईँले चाहिँ त्यो के देख्नुभयो भनेपछि सबै भूमिका के प्रतिपक्ष सरकारका अरू सबै ढाल्नेदेखि सबै भूमिका तपाईँले देख्नु भएको हो। काङ्ग्रेस बडो हो, जति काङ्ग्रेसले गर्नु पर्थ्यो, मैले भन्छु नि महामानव बिपी कोइरालाको पार्टी, जसले हेर्नुहोस् एउटै शब्द बिपीको त्यति बेलाको पत्रकारलाई तपाईँहरूको क्यालिब्रेटी देखाउनुहोस्, तपाईँको क्षमता देखाउनुहोस्, हामीलाई औँलो ठडाउनुहोस् सरकारलाई, म कहाँ कमजोर छु, मलाई मेरो नेगेटिभ कुराहरू पनि लेख्नुहोस् भन्ने नेताको हामी कार्यकर्ता। त्यो हिसाबले हामी त्यो बिपीको तपाईँहरू कार्यकर्ता, तर काङ्ग्रेस चाहिँ बिपी पद छोडेर अर्कै पदमा त्यो तपाईँले पटक पटक भन्नुहुन्छ। महामानव बिपी कोइराला भएको भए पनि सुधार हिजोको उहाँको जुन कल्पना एजुकेसन थियो त्यो त यो युगमा आएर उहाँ पनि बदलिनुहुन्थ्यो। सधैँ मैले देख्छु पत्रकार बिपीको हुनुहुँदो रहेनछ भन्ने अर्थ होइन। प्लिज म भन्दैछ महामानव बिपी कोइराला त हरेक उहाँको चाहिँ तपाईँले जुन उहाँको बायोग्राफीमा भन्नुभएको छ नि कतिपय कुराहरू, उहाँले एउटै कुरो विश्वास, मैले राजाको उसमा अगाडि आर्मीलाई पनि दिँदाखेरि यस्तो अवस्था आयो भने भन्नुभएको छ नि, सुधार त हुन्छ नि। अरू निश्चित रूपमा बिपी कोइराला फारसिस्ट हुनुहुन्थ्यो, तथापि धेरै कुरो मुलुकको संसारको कुरालाई त परिवर्तन पनि आउँछ। महामानव बिपी कोइराला पनि भएको भए पनि धेरै कुराहरू परिवर्तन आउँथ्यो। म एउटा कुरा के भन्छु तपाईँलाई भनेपछि नेपाली कङ्ग्रेस जति जुन ढङ्गले एउटा डेमोक्रेटिक पार्टी जो लिडरसिपले जसरी कमान्डिङ गर्नुपर्ने हो त्यो वास्तवमा अलिकति कमजोर भएको हो कि। अब यसैमा म थप अलिकति जिज्ञासा, यदि काङ्ग्रेस सशक्त प्रतिपक्षको, राम्रो सबल प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ भन्ने ठान्ने हो भने यत्रो जनजीविकाको समस्या छ, विदेशमा रहेका बिचल्लीमा परेका नेपालीहरूको यो कोभिड-19सँगै यत्रो समस्या छ, हरेक देशले आफ्ना नागरिकहरूलाई सरोकारवाला आफ्नो देशमा लगिसकेको स्थिति छ, यो हाहाकारको प्रताडनाको यो अवस्था छ। हुन त बाँदरलाई लिस्नु हालिदिएको जस्तो कुरा हुन्छ, यो प्रश्न मैले नगरिदिएको भए पनि हुन्थ्यो। स्ट्राटेजिक हिसाबले काङ्ग्रेस कहाँनिर फल्ट छ भने वामपन्थीहरू विभाजनको सङ्घारतर्फ उन्मुख रहेको, मधेस केन्द्रित दल विभाजनको सङ्घारतर्फ उन्मुख रहेको, त्यसमा पनि ट्याक्टफुल डिल, यद्यपि यो पत्रकारले नसोधिँदा हुने प्रश्न हो, काङ्ग्रेसले त्यसमा पनि त्यो ढङ्गको रणनीतिक हिसाबले त्यति चातुर्यतापूर्वक भूमिका निर्वाह गर्न सकेन। काङ्ग्रेसले कहाँबाट त्यो प्रतिपक्षको भूमिका निर्वाह गरेर मान्ने कृपया त्यसो होइन। तपाईँले भन्न खोजेको यो 40% चाहिँ जुन जल सम्बन्धी विधेयक चाहिँ परिवर्तन भयो, त्यो अध्यादेश पनि खारिज नगरेको भए बरु काङ्ग्रेसलाई बेनिफिट हुन्थ्यो भन्ने खोज्नुभएको होला। हामी चाणक्यवाला राजनीति गरिरहेको छैनौँ, हामी खास प्रजातन्त्रवादी लोकतन्त्रवादी हौँ। त्यो स्ट्रेटेजिकली चाणक्यवाला राजनीतिमा चाहे चाहिँ मधेस पार्टी चाहिँ ब्रेक होस् त्यो काङ्ग्रेसलाई बेनिफिट हुन्थ्यो होला, चाहे चाहिँ यो चाहिँ अध्यादेश जुन चाहिँ नि तपाईँहरूले बेमौसमी भन्नुहुन्छ नि, यो बेमौसमी भन्दिनँ म, यो बेमौसमी होइन कि मौसम, संसारमा मौसम राम्रो भएको बेला भनौँ भने यस्ता महामारी पनि नभएको बेला अथवा वसन्त ऋतु भएको बेला पनि यो चाहिँ अध्यादेश यस्तो खतरनाक अध्यादेश ल्याउन पाइँदैन। यहाँ कुनै धेरै
विद्वानहरूले भन्नुभयो बेमौसमी बाजा, म यसलाई बेमौसमी भने मौसम, मैले भने नि मौसम वसन्त ऋतुको भए पनि, शिशिर ऋतु भए पनि, हेमन्त ऋतु भए पनि, अथवा महामारी केही नभए पनि तपाईँको लोकतन्त्रलाई समाप्त पार्ने, मतलब भनौँ न समाप्त पार्ने अध्यादेश ल्याउन पाइँदैन। मैले भने यो बेमौसमी बाजा नि मौसमी पनि बाजा बजाउन पाइँदैन, यो एकदम ख्याल गर्नुहोस्। अघि तपाईँले भन्नुभयो कि हामी चाणक्यको रणनीति हुन्छ, स्ट्रेटेजिकली कङ्ग्रेसले कहाँबाट फाइदा हुन्छ भनेर गएको छौँ, हामी राष्ट्रलाई कसरी फाइदा हुन्छ, लोकतन्त्रलाई कसरी रक्षा गर्नुपर्छ भन्ने कुरोमा चाहिँ नेपाली कङ्ग्रेस जान्छ। यदि बुझ्नु होला, नेपाली कङ्ग्रेस सत्ताको भोगो छैन। यो मानुस नेपाली कङ्ग्रेस धेरै कार्यकर्ताहरू, धेरै नेपाली समर्थकहरू बोल्डली र हर्टली यो नेसनलिटीको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा चाणक्य नीति, मैले भने नि तपाईँले अहिले जुन अध्यादेश केपी ओलीजीले ल्याउनु कुटिल राजनीतिमा विश्वास गर्दैन। प्लिज एकदम स्ट्रेट कुरो, हामी कुटुल जसरी चाहिँ अहिले पनि हामी भन्छौँ नि, अहिले पनि हामी नेपाली कङ्ग्रेसलाई कुनै, हामी त केमा थियौँ भने चाहिँ अहिले हामी केमा चाहिँ गम्भीर, अघि तपाईँले बडो गम्भीर प्रश्न गर्नुभयो। नेपाली धेरै नेपाली चाहिँ निहरू विदेशतिर छन्, चाहे अहिले कुवेतको कुरा गरौँ, बडो डर लाग्दो उसमा चाहिँ नि त्यहाँ चाहिँ झन्नै 5 लाखको हाराहारीमा नेपाली हुन सक्छ। मतलब कानुन दृष्टिको होइन, उसमा गएकोहरू त्यहाँ एउटा जमात पटक पटक हामीहरूलाई पनि विचार जो हाम्रो इन्ट्याक्टमा आउँछ नि, फोनहरू आइरहेछन् गल्फ कन्ट्रीहरूबाट, त्यस्तै अरू डेभलप कन्ट्रीमा गएका मान्छेहरू पनि अमेरिकाको छ, अस्ट्रेलियाको समस्या छ, क्यानाडाको छ, युरोपियन देशहरूको छ। यो आफ्टर दिस यो चाहिँ नि यो महामारी पछिको दिन निश्चित नै डरलाग्दो छ, भयावह छ। यसलाई कसरी चाहिँ नि हामीले चाहिँ नि भोलिको दिनमा हेर्नुहोस्, त्यति बेला सरकार प्रतिपक्ष भनेर होइन, हामी पटक पटक यो गभर्मेन्टलाई खबरदारी गर्थ्यौँ। भोलिको दिनमा हेर्नुहोस् ठुलो भोकमरी हुनसक्छ, त्यसका लागि त अहिलेदेखि एलर्ट हुनु परेन। कृषकहरूलाई भोलिकोलाई के प्रोग्राम बनाउने त अहिलेदेखि नै तपाईँको प्रतिपक्ष भनेर होइन, नेपालभरिका विद्वानहरू, नेपालभरिका चाहिँ एक्सपर्ट्सहरू र नेपालका राजनीतिज्ञहरू सबै जम्मा भएर सिरियसली कुरा गर्ने बेला भयो कि भएन? किन नजिकै बजेटको कुनै कुरो छ, जेठ 15 त बजेट त दिनुपर्छ नि। मैले यो गम्भीरतापूर्वक भनिरहेको छु हजुर, सबै कुरो। त्यसकारण भोलि बाहिर भएका नेपालीले ल्याउने बेलामा ल्याएर यहाँ कसरी व्यवस्थित गर्ने भन्ने कुरो, ल्याएर मात्र त भने व्यवस्थित गर्नु यो सरकार, जबकि बाटोमा आफै नेपालीहरू अलिक बलिया छन्, गोर्खालीहरू आफै हिँडेर जाँदाखेरि त्यति एउटा सानो पब्लिकलाई आफ्नो घर पुर्याउन नसक्ने, त्यति पनि त्यही क्षमता नराख्ने। सुन्नुहोस्, आर्मीहरूका गाडीहरू थिए, सशस्त्र प्रहरीको गाडी थियो, सबै होइन गभर्मेन्टका कतिहरू गाडी थिए, सबै गाडी अप टु डेटली तपाईँको कुन ठाउँमा कसरी पठाउने भने हरेक दिन चाहिँ 10वटा मात्र बस भएका, जो तपाईँले देख्नु पनि भयावह स्थिति। हाइवेभरि बिचरा नेपाली जनताको जुन दुर्दशा देख्नुभयो, कतिपय पछि स्थानीय सरकारमा भएकाहरूले चाहिँ त्यसलाई अलिक बिस्तारै अलिअलि म्यानेज पनि गरे होइन। कति उद्योग वाणिज्यहरूले मैले अलिक खिपेरै एउटा प्रश्न गरेँ, जो विदेशमा बस्ने, खास गरी गल्फ कन्ट्रीमा बस्ने श्रमिकहरू, तिनीहरूलाई नेपाल ल्याउने सन्दर्भमा र नेपाल ल्याएपछि स्थापित, किनभने उनीहरूको एक खाले समस्या, बानी पनि विदेशमा बसे, यहाँ खेतीपातीको पनि समस्या, परिवारजनको पनि समस्याबाट गुज्रेका छन्, तिनीहरूलाई स्थापित गर्ने, तिनीहरूलाई भोलिका दिनमा रोजगारी सिर्जना गर्ने, युरोप, अमेरिकातिर, अस्ट्रेलियातिर, क्यानाडातिर बसेका नेपालीहरू जो लाखौँसम्म छन्, भनिन्छ अमेरिकामै झन्डै 5 लाखको सङ्ख्यामा छन्, त्यहाँ पनि बडा अहिले अप्ठ्यारो स्थिति छ। त्यहाँ पनि पछिल्लो ट्रम्प प्रशासनले अलग ढङ्गले त्यो सोच बनाइरहेको छ। ती सारा जो च्यालेन्ज छन् त्यो सामना गर्नका लागि सरकार गलत बाटोमा गयो भने ठिक ठाउँमा ल्याउने धर्म सिर्जना गर्ने प्रमुख प्रतिपक्षको अवश्य यो ठिक कुरा है त। त्यो के गर्नुभयो होइन, प्लिज हामीले अहिले त पार्लियामेन्ट बन्द छ, पार्लियामेन्टभित्र पनि हिजो पनि पटक पटक हाम्रा पार्लियामेन्टेरियनहरूले नि कुरो नगरेको पनि अहिले पनि तपाईँले देखिरहनु भएको छ नि, पटक पटक तपाईँहरूका जस्तै टिभी च्यानल मार्फत भनौँ, अरू मार्फत पनि कुराहरू नगरेका होइनन्, विद्वानहरूले आफूले पनि कुराहरू नगरेका पनि होइनन्। तपाईँहरूले त कसरी हेर्नु भएको छ होइन? पटक पटक डेमोक्रेटहरूले यी कुरा गर्नुपर्छ, सिरियस आर्टिकलहरू पनि आएका छन्, त्यो सबै आर्टिकलहरू सिरियस आर्टिकल आइरहेछन् नि। अघि मैले तपाईँले भन्नुभयो नट ओन्ली गल्फ कन्ट्री त सिरियस हुन्छ, भोलि आउने
जुन नेपालीहरू हामी ल्याउँछौँ कति त विज्ञहरू पनि छन्, कृषकतातिर त नि निपुण भएका पनि छन्। अहिले देखिरहनु भएको छ कतिपय विदेशबाट फर्केका नेपालीहरूले कहीँ चाहिँ नि यहाँ नयाँ उद्योग नयाँ परिस्थिति बनाएको छन्, राम्रो पनि गरेका छन्। र तर ठुलो भोल्युममा चाहिँ ती भोलि प्रवेश हामीले गरायौँ भनेपछि तिनलाई म्यानेज गर्ने त अहिलेदेखि सोच्नु त पर्छ, बुझ्नु भयो नि। त्यसैका लागि हो योजना आयोग भन्छौँ नि हामीहरूले, अथवा अर्को केही अब विशेष एउटा सेल बनाउनु जरुरी छ, एकदम सिरियसली विशेष सेल बनाउनु जरुरी छ, जसले तपाईँको भोलिको दिनमा कुन कुन टाइपको त हामीले त वर्गीकरण त गर्नु पर्यो नि। एउटा एकाडेमिक पढेकाहरूका, एउटा लेबरहरू गर्ने, एउटा कहाँ कहाँ दक्ष पनि छन्। र सबभन्दा मूल कुरो हाम्रो यो कृषि प्रधान देश भन्छौँ नि नेपाल, हेर्नुहोस् त अवस्था कति जमिन बाँझो भएका छन्, मानिसहरू बेरोजगार बढोत्तरीमा छ, आयातमुखी भएका छन्, यसको लागि सुन्ने स्थिति छ। अब त्यो कहाँबाट म्यानेज गर्ने, त्यो टास्क फोर्स बनाउने, त्यो कार्यदल बनाउने, मिलाउने, एउटा सम्झना गर्नुहोस् है। वान टाइम केही सोध्नु, इजरायल कस्तो थियो, जुजहरू कन्ट्री इजरायल कस्तो थियो, माटो शुद्ध अर्को भूमिबाट ल्याएर गराएको, त्योलाई चाहिँ एउटा चाहिँ मोटो राखेर हामीले भोलि यो त अत्यन्त उर्वरा भूमि हो नि नेपालको, त धेरै तराई भनौँ पहाड भनौँ। तपाईँले भनेकोमा मेरो विमति नै छैन, यो त्यसका लागि यो भावनात्मक कुरा ठिक हो, तपाईँले भनेको ठिक हो, गर्नुपर्छ, इजरायलले गर्यो, उसले गर्यो, ठिक, यसमा मेरो विमति नै छैन। तर सवाल के रह्यो भने अब यसलाई अन्यथा नटान्नु, काङ्ग्रेस लामो समय नेपालमा शासन गर्यो, काङ्ग्रेसको विकल्पमा मानिसले कम्युनिस्टलाई मत दिए, किनभने यो पटकलाई तपाईँहरूको जम्मा 23 मात्रै उपस्थिति छ संसदमा निर्वाचित, अरू साराका सारा। त्यही भने मैले अघि भने हाम्रो आवाजलाई मधुरो सुन्ने कारण आकार सानो भएर कुनै प्रदेशमा पनि तपाईँहरूको सरकार बन्न सकेन, 7 वटा। यो अवस्था अभिगतमा परिणत देखिएको दृश्य भने अवस्था, ल ठिक छ, चित्त दुख्यो भने अभिगत मैले फिर्ता लिएर ल मानिलिनु, तर देख्दा कमजोर देखियो नि, अवश्य त्यो कुरालाई हामी डेमोक्रेटको हैसियतले हामी स्वीकार गर्छौँ। अब त्यसै कारणले सुन्नु न, त्यही हाम्रो तपाईँकै शब्द भनौँ, जुन अब अभिगत हाम्रो देखियो नि, त्यही पब्लिकले ठुलो चेन्जेस चाहियो कि भोलिको चाहिँ कम्युनिस्टहरूले वास्तवमा यिनले जुन कोरा नारा दिन्छन् नि, त्यही नारा अनुसार चल्छ देखेर त अहिले मुलुकको अवस्था यस्तो भएन। अघि तपाईँले भन्नुभयो नि, प्रतिपक्ष पनि उनी, सरकारमा पनि उनी, वास्तवमा काङ्ग्रेस चाहिँ वास्तवमा प्रतिभूमिका जाने राम्रो नगरे हो कि भन्नुभयो नि, अहिले मुलुक हेर्नुहोस् के भएको छ, हास्यास्पद कस्तो। अघि तपाईँ पेचिलो भन्नु नि, मुलुकको राजनीति मात्र होइन, मुलुकको अवस्था योभन्दा दयनीय हुने अवस्थामा कसरी पुग्यो। यही जुन चाहिँ नेपाली जनताले केही गर्छन् कि भनेर जुन उहाँहरूको कोरा नारा, कोरा राष्ट्रवादिता, हरेक थापादलीको चाहिँ मण्डलामा चाहिँ राष्ट्रिय झन्डा गाडेर राष्ट्रियता हुने हो र, अब त उदाङ्गियो नि त, उदाङ्गियो देखिरहनु भएको छ अहिलेको। हो यही अवस्था कसरी सिर्जित भयो नि, आज पब्लिक, आज नेपाली जनता ठगिएको महसुस र ठुलो चाहिने हामी जालोमा फस्यौँ कि भन्ने महसुस भइरहेको छ। होइन, काङ्ग्रेसमाथि आक्षेप के लाग्यो भने नि, हजुर यो भागभण्डामा विश्वास गर्छ, यो एकपछि अर्को शेरबहादुरजीको दौडेर त्यो खड्गो ओलीका अस्ति भेट्न गएको दृश्यलाई म एकदम मैले हेरिरहेको छु कि। अनि यो सँगसँगै अब एकपछि अर्को जो अनुहारहरू काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा छन् र भोलिका दिनमा पनि जसले नेतृत्व लिने प्रयत्न गर्दैछन् नि, फेरि महाधिवेशन तपाईँहरूको कम्युनिस्टहरूले के भन्छन् भने यी टेस्टेड असफल, हामी प्रयास गर्दैछौँ, भलै कम्युनिस्ट पनि असफल देखिसके, त्यस कारणले अब नयाँ पुस्तामा जानुपर्छ है, यो पुस्तामा भन्ने दृष्टिकोण दुईटा अलग-अलग तपाईँको क्वेशन्स के भने पहिला भागभण्डावाला कुरा गर्नुभयो नि, त्यस प्लिज सुन्नुहोस् न, प्रतिपक्षले कुनै संवैधानिक अङ्गको बन्दाखेरि संवैधानिक परिषदसँग सम्बन्धित विषयमा चाहिँ नि भनाइको मतलब के हो भनेपछि कसरी जाने भन्ने कुरोमा त भाग खोजेको होइन, यो गर्दा बेटर हुन्छ कि भन्ने कुरो हो। यहाँ आयो नि त, यो अध्यादेश किन गयो भनेर कुनै चाहिँ कानुन मन्त्रीले के भनिदियो भने चाहिँ प्रतिपक्षको चाहिँ नेतृत्वले चाहिँ दुःख दियो अथवा नेताले दुःख दियो भन्ने कुरो, त्यो त डिप्लोमेसी हुनु पऱ्यो नि त। उहाँ चाहिँ पटक पटक उहाँ नगएको पनि त गरिदिनु भएको छ नि। त्यसकारण के बुझ्नुपर्छ भनेपछि प्रतिपक्ष
म पनि हाम्रो नेता शेरबहादुरजीले पनि कोही त्यस्तो चाहिँ नि दुःख दिने हिसाबले अथवा चाहिँ नि यसलाई असफल बनाउने हिसाबले त केही कुरो गरे जस्तो लाग्दैन। तपाईँले पटक पटक बालुवाटार त अस्ति भर्खर गएको कुरामा हेर्नुहोस्, होइन यस्तो बेलामा डिस्टेन्स पनि मेन्टेन किन गर्न जान्नुपर्छ भने प्र्याक्टिकलमा कुरा गरिरहेको छु। मैले बुझेँ सरकार अलोकप्रिय छ, सरकार आफै धर्मराइरहेको छ, प्रमुख प्रतिपक्षको नेता सबभन्दा बढी उत्साहित भएर कुल गराउने हो। अर्थात् यो सिस्टमसँग रिलेटेड विषय खतरा हुन्छ, त्यसकारण है हामीसँगै भने जस्तो होइन। तपाईँलाई त्यसो महसुस भयो होला। मुलुक महामारी भनौँ न, यो चाहिँ यत्रो कोर्नियाको उसमा चाहिँ ठुलो परेको छ, डरलाग्दो छ हजुर, यो डरलाग्दो छ। हरेक दिन तपाईँले जुन देखिरहनु भएको छैन, अहिले 50 को सङ्ख्यामा गइसक्यो। यस्तै चाहिँ तपाईँको इटलीमा यस्तै हो। पहिला चाहिँ जुन लापरवाहीले चाहिँ जुन भयावह भयो नि, अझै पनि डरलाग्दो अवस्था नेपालमा विद्यमान छ। त्यो परिस्थितिलाई पनि ख्याल गरेर र अर्को कुरो डेमोक्रेटिक पार्टी, मैले अघि पटक पटक भनिरहेको छु, नेपाली कङ्ग्रेस महामानव बिपी कोइरालाले बनाएको पार्टी, त्यसको एउटा कार्यकर्ता आज प्रतिपक्ष नेताले देशमा चाहिँ राजनीतिक चाहिँ ठुलो ठुलो विडम्बना। सुन्नुहोस् न, तपाईँको अध्यादेश चाहिँ गएर रातारात एकदम फास्ट सुपर ट्र्याक भन्नुहुन्छ कि के ट्र्याकबाट चाहिँ पास भएको अवस्था, उनकै पार्टीमा ठुलो विडम्बना भएको बेला प्रतिपक्षी दलको, मैले अघि पनि चाणक्यको नीति पनि लिन सक्थ्यो, कुरो बुझ्नु होइन, आफ्नो पार्टीलाई फाइदा गराउनलाई। त्यो नसोचेर एउटा डेमोक्रेटिक नेताले मुलुकको प्राइम मिनिस्टर भनौँ न, प्राइम मिनिस्टरले बोलाएपछि के गर्ने सल्लाह दिन चाहिँ जानुभएको। बुद्धिको भाँडोमा बिर्को लाग्यो त होइन, अवश्य होइन। त्यो चारपल्ट प्राइम मिनिस्टर भइसकेका मान्छेले प्रतिपक्षको भूमिका के गर्नु छ भन्ने त त्यति त थाहा छैन त, कुरो बुझ्नु भएन। कतिपय कुरा पोजिटिभ गर्दा गर्दा नेगेटिभ भयो होला, त्यो अर्को कुरा हो, तर त्यसरी गएको अवस्था छ त्यहाँ। अर्को मैले त हेर्नुहोस्, अहिले पनि भन्छु, नेपालमा जुन त्यति बेलाको कम्युनिस्ट पार्टी नेकपा एमालेमा कतिवटा पूर्व प्रधानमन्त्री छन्। झलनाथजी पूर्व प्रधानमन्त्री, माधवले पूर्व प्रधानमन्त्री, तपाईँको प्रचण्ड पूर्व प्रधानमन्त्री हो कि लाउनुहोस्, ओलीजी पनि पूर्व हुन लाग्यो त होइन। मलाई लाग्छ ओलीजीको चाहिँ हेर्नुहोस्, ओलीजी लामो राजनीतिक यात्रा, लामो जेल जीवन बिताएको मान्छे, अहिले ठुलो चाहिँ नि उहाँको जुन जुन एम्बिसियस महत्त्वाकांक्षा एकलौटी चाहिँ नि ताना छ भन्नु भन्ने जुन रोग उहाँमा चाहिँ विकसित भयो, त्यसले उहाँ चाहिँ समाप्त हुनै हुन्छ। यो तपाईँले मैले चाहिँ रिजाइनेसन कुरा गरौँ नगरौँ केही फरक, उहाँ जानुहुन्छ। अब उहाँ टिक्ने सक्ने अवस्थै कतैबाट छैन, कुनै पनि चिजले उहाँलाई बचाउला जस्तो मलाई पनि लाग्दैन। त्यसले के आउँछ नेपाली जनतालाई बताइदिनुहोस् त। अब ओलीजी भन्छु है म अलि यो मैले मेरो अन्याय भयो, दर्शकलाई कहीँ न कहीँ यो थोपरे भन्ने नपरोस्। मानिलिनुहोस् केपी ओलीजी जानुभयो, तै विकल्पका रूपमा जो मानिसहरू देखिन्छ नि ओलीजीको विकल्पमा, प्रचण्डजी, अनुहार हेर्नुहोस्, माधव कुमार नेपाल हेर्नुहोस्, झलनाथ खनाल हेर्नुहोस्, अर्को प्रयास गर्नुहुन्छ वामदेवजी राष्ट्रिय सभामा आएर भए पनि। अब त ओलीजी जाने अर्को आउने, जनतालाई के प्राप्त हुन्छ यो सरकार। म यसैमा कुरा गर्छु, तपाईँले के भन्नुभयो भनेपछि अब केपी ओली गएर के चिज आउँछ र के राम्रो हुन्छ भने ठिक भन्नु, तर प्रतिपक्षले हामी अरू कारणले केपीलाई हटो भनेको उहाँको नैतिकताले। सुन्नुहोस् न, सिम्पल यो म धेरै कराएर पनि भन्न चाहन्न कि हजुर, अध्यादेश जस्तो चिज सो सिरियस केसमा मात्र अध्यादेश प्रस्तुत हुन्छ। देशलाई ठुलो खाँचोको बेला त्यो अध्यादेश उहाँले एकाएक दुईवटा अध्यादेश लग्नु, त्यो चाहिँ नियर अबाउट 72 आवर्स नभन्दै ब्याक गर्नु पर्यो भने योभन्दा लज्जास्पद के हुन्छ? नैतिक प्रश्न उठ्यो। अब सुन्नुहोस्, हामी जस्तो डेमोक्रेट पार्टीको लिडर शेरबहादुरजी भनौँ, हाम्रो प्रतिपक्षी दलको नेताले अथवा अरू हाम्रो वरिष्ठ नेताहरूले रिनाइजेसन भन्नुपर्छ। नैतिकता भने के हो त? अब भन्नुपर्छ काङ्ग्रेसले। सुन्नु, नैतिकता पनि सिकाउनै पर्दैन त। यदि नैतिकता बोध भएको व्यक्तिलाई, यदि केपी ओलीजी अघि तपाईँले भनौँ सरकार जुन अवस्थामा प्रवेश गरेको छ नि, यस सवाल उपर काङ्ग्रेसले के राजीनामाको प्रसङ्ग उठाउनुपर्छ भन्न खोज्नु होइन। मैले भने त्यो त आफै बोध गर्नुपर्ने हो केपी ओलीजीले। अब त्यहाँ नबोल्ने बित्तिकै तपाईँले के भन्नुहुन्छ भने प्रतिपक्षले राजीनामा सुद्धा मागेन भनिहाल्नुहुन्छ। न त नेपाली कङ्ग्रेसले त खालि खबरदारी के माने भने अघि भन्नुभयो नि,
के हर्ष न विस्मात भन्ने कुरा आउँछ के केपी ओली जाएला माधव आउनन् आखिर सोच भएका मान्छेहरू आएपछि के हुनेवाला छ मुलुकमा तपाईँहरूले कमजोरै प्रतिपक्ष भन्नुहुन्छ कङ्ग्रेसले कमजोर भने हेर्नुहोस् हामीले जहिले पनि औषधि चाहिँ दिएका छौँ सरकारलाई यसो गर उसो गर पटक पटक यही तपाईँको चाहिँ कोरोनाको सन्दर्भमा जुन अहिले मैले भन्नुपर्ने चाहिँ अब भन्दाखेरि एउटा अर्थ लाग्ला भन्नुपर्छ नि अन टाइम आज अन टाइम भन्छु मैले अन टाइम आज 2 हप्ता हामी लेट भएका थियौँ 2 हप्ता चाहिँ प्रिपेरेसन के तपाईँले देख्नु भयावह अवस्था हरेक कुरोको स्वास्थ्य कर्मीहरू जो दिलो ज्यान लगाएर काम गरिरहेछन् तिनलाई चाहिँ अप टु डेट उनको हुनु पऱ्यो नि त उनले लाउने जस्तै पिपिए भनौँ उनले लाउने चाहिँ पहिरने सबै चिजहरू पनि त अप टु डेट आएनन् अहिले पनि हेर्नुहोस् त कुन यस्तो अवस्थामा यो सरकार हेर्नुहोस् केपी ओलीको अहिले यो अध्यादेशको त म कुरै मात्र गर्न चाहन्न यी सबै कुराहरू त्यहाँको टेन्डर त्यहाँको अवस्था के कुरामा हेर्नुहोस् त्यो त नाङ्गो नाच जो छेकिरहनु भएको छ नि केपीजीले अब बिस्तारै त्यो आउँछ तपाईँलाई म अर्को सन्दर्भ जोडौँ जब सरकार जनमत अनुरूप जनादेश अनुरूप काम गर्दैन संविधानको भावना अनुरूप काम गर्दैन काहीँ न काहीँ समस्या देखा पर्यो भने नि प्रमुख प्रतिपक्षले त्यो सदन यो संसद भङ्ग र राजीनामाको प्रसङ्ग पनि उठाउन सक्छ किनभने जनभावना अब 5 वर्षको लागि भनिएको छ त्यस अनुरूप काम पनि हुन सकेन पटक पटक एकदम हुन सकेन विधेयकको सवाल हेर्नुहोस् सञ्चार सम्बन्धित विधेयकको सवाल हेर्नुहोस् 2 अध्यादेशको कुरा हेर्नुहोस् सुन प्रकरण हेर्नुहोस् ललिता निवासको जमिन प्रकरण हेर्नुहोस् निर्मला पन्त हत्या प्रकरण हेर्नुहोस् मानिसहरू समात्ने यति घटना काण्डै काण्ड व्हाइट बडी खरिद प्रकरण सबै काण्ड यस्तो सवालमा राज्यको दुरुपयोग प्रतिपक्षले यस्तो सवालमा त राजीनामा पनि माग्न सक्नुपर्छ नि त राजीनामा नमाग सुन्नु राजीनामा मात्र होइन अघि तपाईँले बडो गम्भीर कुरा उठाउनु भयो हामीले भन्यौँ नि यही सरकारभित्रका जो मिनिस्टर्सहरू म अर्को कुरा गर्दैछु अध्यादेश गयो यसलाई हामीले मानेका थियौँ भन्ने छ नि मिनिस्टरहरू कति नैतिक हिंसा हो तिनी राजीनामा किन गर्दैनन् केपीको राजीनामा पर्खिनु पर्दैन नि त उनीहरूलाई नामै भन्न चाहन्छु म जो छन् नि अहिले चाहिँ नि मतलब यो हाम्रो चाहिँ त्यो स्वीकार थिएन हामीले गरेका थिएनौँ भन्ने मन्त्रीहरू तिनले रिजाइनेसन किन नदिरहेको त केपीको राजीनामा पर्खिनु पर्ने जरुरी थियो नाम आएको थियो नि त बर्खामान पुन भन्नुहोस् तपाईँको के अरे शिक्षा मन्त्री भन्नुहोस् अर्को पर्यटन मन्त्री केही घनश्याम भूषालजी भन्नुहोस् यी सबैले रिजाइनेसन दिनु पर्दैन पर्छ कि पर्दैन भन्नुहोस् जुन क्याबिनेटले नेपालको राजनीतिमा लागेका मान्छेले राजीनामा सुन्नुहोस् मैले भने नि कतिपय प्रश्नको रूपमा उठाइदिए प्लिज बिल्कुल राजीनामा यदि वर्मनाभमा नपुगेसम्म छोड्नेवाला छैन त्यो इन्ट्रेस्टिङ कुरा होइन त्यो एउटा प्रश्न हो तर अहिले पनि भन्छु मैले त्यसकारण नेपालको राजनीति बडो नराम्रो ढङ्गसँग भोलि यो जुन नेपाली जनता ठुलो बलिदान गरेर आएको यो गणतन्त्र यो संहिता र यो लोकतन्त्र बडो सानो घटनाले दुःख भोग्नु नपरोस् मैले यसैमा थप प्रश्न गरौँ मलाई भन्न दिनुहोस् है एउटा प्लिज मैले भन्नु खोजेको कुरो के हो भनेपछि हेर्नुहोस् जो अहिले तपाईँको राजनीति एउटा त पार्टीहरूलाई फुटाएर आफू तानासा बन्ने लक्ष्य बोकेको प्राइम मिनिस्टर हिजो नेपाली जनतालाई झुकाउन दिएका उसका धेरै किसिमका सपनाहरू सबै त धराप भए र अघि तपाईँले फेरिस्त सुनाउनु भने वाइड बडीदेखि के अहिले सबभन्दा डरलाग्दो महामारीको बेलामा सजग भएर एउटा नेतृत्व लिएको मान्छेहरू सबै मन्त्रीहरूदेखि लिएर सबै सानो सानो पददेखि ठुलो पद हामी त ज्यान फारे लाग्ने बेलामा करप्सनमा डुब्या सरकार त्यो अध्याय त अझै बन्द छ अहिले त बन्द जस्तै त छ यो चाहिँ काङ्ग्रेसको निरन्तरता हो त्यसकारण काङ्ग्रेस मौन रहन्छ भन्छन् के यस्ता हेर्नुहोस् काङ्ग्रेसलाई के भन्छन् सुन्नुहोस् न हिजो काङ्ग्रेसले केही त्रुटि गरेको छ भने त्यसलाई सुधारै जाने हो नि त हिजो चाहिँ नि तपाईँको सरकार ढाल्ने क्रममा डेमोक्रेसीमा केही तलमाथि भयो त्यही सुधार्ने कारण त हामी संविधानमा चाहिँ पछि बदल्या हो नि त त्यो कुरो त बिर्सिनु हुन्न नि अनि हिजो काङ्ग्रेसले 90% कुरो राम्रो गरेर 10% के काङ्ग्रेसले गल्ती गरे होला त्यही गल्ती गरेको कुरो मात्र औँलो उठाउन पाइन्छ अहिले नेपाली जनताले के बुझे के देखे के बुझिरहेछ कि वास्तवमा नेपाली जनता
यही पुरानो पार्टी, यही मतलब पार्टी चाहिँ नि विश्वास लायक रहेछ भन्ने कुरो पनि बिस्तारै नआएको होइन, आइरहेछ। हामीले भन्यौँ नि अहिले तपाईँले अघि भन्नुभयो यो पार्टी हेर्नुहोस्, यो नेकपा, हामी त चाहन्नौँ कुनै पार्टी टुटेर नेपाली काङ्ग्रेस आफूलाई सुधारेर, सुन्नुहोस् जस्तो हाम्रा हिजोको त्रुटिहरू केही थिएन त्यसलाई पनि सुधारेर जानुपर्छ भन्ने हाम्रा धेरै कार्यकर्ताहरूको, आम कार्यकर्ताको त्यही चाहना हो। त्यही लेभल लिडरसिपलाई हामीले ढाल्न पनि खोजिरहेको छौँ। तपाईँले पटक पटक भन्नुभयो अहिले पनि हामी के चाहन्छौँ भनेपछि यो सिचुएसनमा भोलिको राजनीतिमा तपाईँ सबै हामी त सब आर्थिक रूपले, सामाजिक रूपले, सबैले हामी चाहिँ नि कमजोर हुने अवस्था आउँछ। अब अझै यो कोरोना भाइरसको त सिम्पल घटला यो वर्षौँ चल्छ। यसले राजनीतिक हिसाबले पनि ठुलो सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा ठुलो दबाव सिर्जना गर्छ, त्यसलाई ठेक्न अलिकति अप्ठ्यारो पर्छ। त्यति बेला हामी दूरदर्शी हुनैपर्छ। हामी आफ्नो महत्त्वाकांक्षा भन्दा मुलुकलाई कसरी बचाउने, मुलुकका जनतालाई कसरी बचाउने भन्ने सोच बडो गहिरोपूर्वक हामीले सोचेर विज्ञहरूलाई, विद्वानहरूलाई सबैलाई राखेर एउटा सोच बनाएर जानुपर्छ। अब एउटा विषय म उठाउँ है, तपाईँले बारम्बार के भनिरहनु भएको छ भने यो लोकतन्त्र, यो सङ्घीयता, यो गणतन्त्र, त मान्छेलाई के मतलब छ बताउनुहोस् त? किनभने रिजल्ट खोज्छ मान्छेले, रिजल्ट खोज्छ होइन? तपाईँले गणतन्त्र भने यस्तो असल हो भन्न तुक भएन, त्यसको जीवनमा परिवर्तन आयो कि आएन। लोकतन्त्र भने यस्तो असर हो, असल चिज हो, त्यो केही मतलब छैन, उसको जीवनमा केही परिवर्तन आयो। अनि यो सङ्घीयता यस्तो हो, यी सारा चिज तपाईँ व्यक्तिको जीवनसँग, उसको स्वतन्त्रतासँग, उसले प्राप्त गरेको सुविधासँग जोडिन्छ। के दिनुभयो र तपाईँहरू यसको गौरव बारम्बार गरे बताइदिनुहोस् त। सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, गौरव गर्ने चिजै थियो कि सबभन्दा मूलभूत कुरो के हो भने स्वस्थ प्रतिस्पर्धा। स्वस्थ कहाँ भयो? मारा मार्छ यत्रो सबै, एकले अर्कालाई सिद्ध्याउने अभियान, खरबौँ स्वा बनाएर राज्यको ढुकुटी त्यही त त्यो गल्ती कसले गरिरहेछ त? त्यो गल्ती गर्ने निकालेर जनताले सहयोग गरेर आज तिनीहरू नै सत्तामा गयो हुनाले जुन मोटो हाम्रो थियो त्यो मोटो सिद्धिन लागेको अवस्था छ। त्यसैलाई अब बचाउनुपर्छ। यसको फाइदा कुनै पनि अर्को ब्लड रिभेलेन्टले पाउनुहुन्न भन्ने मेरो मनसाय हो। तपाईँले बडो गम्भीरतापूर्वक भन्नुभयो नेपाली जनताले के प्राप्त गरे त? के प्राप्त गरे? ठिक के प्राप्त गरे? कसरी हो? त्यही प्राप्त गराउनलाई जुन सिचुएसन त्योभन्दा बिग्रिने अवस्थामा आयो, जुन यो महामारी संसारभित्र आयो, संसारभरि आइरहेछ यो महामारी, यसलाई रोक्न चाहिँ सबै वैज्ञानिकहरू, डक्टरहरू, यसका स्पेसिस्टहरू लागि परेको अवस्थामा पनि हामी यसलाई समाप्त गर्न सकिरहेका छौँ। मैले भने अमेरिका जस्तो, स्पेन जस्तो, इटली जस्तो देशहरूमा, इङ्ल्यान्डमा मात्रै नेपाली 33 जनाको डेथ भएको खबर सुन्दा हामी आहत छौँ। यसपछिको परिस्थिति झन् अझै नराम्रो हुन्छ। त्यो परिस्थितिलाई बचाउनलाई पनि हामीले केही मूलभूत कुरोहरू गर्नका लागि तयारी हुनुपर्छ। र हामीले जुन डेमोक्रेसी भने अघि तपाईँले पटक गणतन्त्र हामीले के को माने भने नेपाली जनतालाई, सुन्नुहोस् एउटै सानो शब्द भन्छु म, धेरै भन्दिनँ, कि यो हिजोको जुन राजतन्त्रले पनि के गर्यो भनेर देख्नुभयो नि, हामी राजतन्त्रले पनि त्योभन्दा पनि बर्बाद अहिले भयो भन्ने तपाईँले प्रश्न गर्न खोज्नु होला। तर त्यो भन्दा होइन कि राजतन्त्रको बेला पनि धेरै ठुलो भयावहहरू अवस्था आयो र यो गणतन्त्रले त विगतको त कस्तो रह्यो भने विगतको कोट्याएर तुक भएन, अहिले के दियो भन्ने कुरा। विगत कोट्याउने हो नि 7 देखि 17 पनि डेमोक्रेसी थियो, 30 वर्ष पञ्चायत थियो, अनि 46 देखि अहिलेसम्म आउँदा फेरि यो 30 वर्ष व्यतीत भइसक्यो के। त्यसैले डेमोक्रेसी र उसको कुरा गर्दा हामीले प्रेजेन्ट टाइमकै कुरा गरौँ। यो प्रेजेन्ट टाइमको टाइममा पनि सुन्नुहोस् न, संसारदेखि हराइसकेको कम्युनिस्ट शासन व्यवस्थालाई नै नेपाली जनताले मत दिएपछि तपाईँहरूको अयोग्यतालाई दिए होइन, प्लिज हो त्यो हाम्रो अयोग्यतालाई भन्नु, हाम्रो कमजोरीलाई भन्नु प्लिज। होइन म त हामी अयोग्यता त हामीले भन्दैनौँ, तर नेपाली जनताको नजरमा त्यस्तो पर्न गयो जो कि केपी ओलीको जुन नाटकीय चाहिँ जुन शैली थियो त्यो शैलीमा झुक्क्यो भन्छु मैले। झुक्क्यो। अब यहाँ तपाईँहरू पर्नुहुने भयो नि त। कारण के छ भने फेसबुक हजुर प्लिज, युट्युब हजुर, अनि यो अनलाइन यी खाले जो सञ्चालन गर्ने जुन तपाईँको नयाँ पुस्ता छ नि, तपाईँको काङ्ग्रेसको अथवा कम्युनिस्टको जो नयाँ पुस्ता छ नि,
एउटा लेयर तपाईँको भन्दा अगाडिको पुस्ताको कुरा गर्दा शेरबहादुरजी रामचन्द्रजी यी एक खाले पुस्ता, दोस्रो त्यसपछिको दोस्रो या दोस्रो लेयरमा तपाईँलाई सायद गन्दा या तेस्रो लेयरमा गन्दा होला, अनि चौथो पाँचौँ जो लेयर छ नि त्यो फेसबुकमा बढी विश्वास गर्छ, सामाजिक सञ्जालमा के एज अ होलमा बढ्ता चर्चा गर्छ। अब यो तपाईँहरूलाई कस्तो अप्ठ्यारो स्थिति देखिन्छ हामीले हेर्दा भने त्यस सँगसँगै यी बुढाहरू काम लाग्दैन, बेतुक्का हुन् भन्ने त्यो नयाँ पुस्ता त्यसरी आइरहेको छ त्यो फेसबुक र सामाजिक सञ्जालहरूमा, सामाजिक सञ्जाल प्लस युट्युब यस्तैमा बढी एक्टिभ छ। पुरानो असफल छ हिँडले गर्दा सारा बर्बाद गरे भन्ने दृष्टिकोण बनाएको छ। अब तपाईँहरू मध्यम खाले बडा मर्कामा पर्ने स्थिति, यताबाट नि मर्कामा उताबाट नि तपाईँहरूको राजनीतिक भविष्यमाथि प्रश्न खडा भयो है। प्लिज यसो हामी वास्तवमा हेर्ने म सहृदयले भन्छु, हामी सबभन्दा डेमोक्रेटिक लडाइँमा सबभन्दा अग्रपन्थीमै रहेर लडाइँ गऱ्यौँ। 34-35 सालदेखि नै हामी यसमा सङ्घर्षरत छौँ। जति बेला पञ्चायती व्यवस्था ठुलो उसको नङ्ग्रा चाहिँ बलियो भएको बेलामा त्यसलाई फाल्न हामी लाग्यौँ र तपाईँको यो फेसबुकमा लेखेर अथवा भन्छन् नि यसमा कागजमा अथवा कलमले लेखेर होइन, हामी फिल्ममै उत्रेर सङ्घर्ष गऱ्यौँ तत्कालीन समयको कुर्दीसित, तत्कालीन समयको तानाशाही पन्थसित हामी लडेर मुलुकमा। हेर्नुहोस् पहिला त जन्मसङ्ग्रह ल्याउनेसम्म, जन्मसङ्ग्रहपछिको एक्टिभिटी कस्तो भयो, पछि लामो समय सुधारिएको पञ्चायती व्यवस्थाको नाउँमा आएको पञ्चायती व्यवस्था पनि हामी लडेर 46 साल ल्याएका हौँ। बिल्कुल बकाइदा फिल्म, चाहे त्यो स्टुडेन्ट जीवन होस्, स्टुडेन्ट समाप्त गरेपछि हाम्रो युएसको मान्छेहरूले पुरा फाइट गरेर हरेक कुरामा त्यति बेलाको शासक कस्तो थियो त्यो तपाईँलाई थाहा छ, ल्याएका हौँ। जति जुन सोचका साथ हामीले ल्याएका थियौँ त्यो कतिपय कुराहरू भयो होला नि, कतिपय कुरा भएन। अहिले तपाईँले भने एउटा एज आएको छ जो धेरै कुरा फेसबुकमा लेखेर केही कुरो भयो यस्तो हाम्रो माग छ भनिदिएको छ, यस्तो हाम्रो माग छ भनेर छ, त्यसले पनि फाइदा लियो होला, त्यसको प्रति पनि मलाई केही तेरो आपत्ति छैन। मैले भनेको कुरो के हो भने अघि तपाईँले बडो गम्भीर प्रश्न गर्नुभयो, गणतन्त्र ल्याउनु भयो, लोकतन्त्र ल्याउनु भयो, के दिनुभयो त नेपाली जनतालाई भन्ने ठुलो कुरा गर्नुभयो। हाम्रो चाहना के हो भनेपछि जन्मिने बित्तिकै पूर्वमा लेखेर मुलुकको शासक बन्न पाइन्न है, नेपाली जनताले चुनेर शासक बन्नुपर्छ, नेपाली जनताको चाहिँ चलाउनु भने नेपाली जनताको मतले नै हुनुपर्छ भन्ने हाम्रो मन छ। त्यो मत हामीले नपाइसकेपछि मत कहिले पायो? कम्युनिस्टहरूले पायो। त्यो पनि म भन्छु यो कस्तो खालको कम्युनिस्ट भने नि अहिले देख्नुभयो कम्युनिस्टहरू कस्ता हुन्छन्, आउँछ उहाँहरूको आर्टिकलमा, यी कम्युनिस्ट विद्वानहरूको आर्टिकलमा आउँछ आज केपी ओलीको अवस्था, आर्थिक अवस्था हेर्नुहोस्, प्रचण्डजीको आर्थिक अवस्था हेर्नुहोस्, किन चाहिँ यो माधव नेवार झलनाथको आर्थिक अवस्था हेर्नुहोस्, अरू अर्थमन्त्री भएका मान्छेहरूको आर्थिक अवस्था हेर्नुहोस्, सांसद भएका आर्थिक अवस्था हेर्नुहोस् र एमपिजहरूको आर्थिक अवस्था हेर्नुहोस्, कति माथि कति कहाँबाट आयो त? यो क्वेसन त नेपाली जनतामा अहिले गहिरो रूपमा आइरहेछ नि त। जो चाहिँ क्याडर छन् एमालेका क्याडर अथवा माओवादीका क्याडर हो, मल्टिमिलियनर्स भएर ठुल्ठुला बिजनेसहरू ह्यान्डल गरेर गएको छ, कहाँबाट आयो भने ठुलो प्रश्न छ। एउटा ठुलो चाहिँ चेन्जेस नेपाली जनताले खोजेको छ, यसको प्रश्न चाहिँ उठ्या छ, यिनीहरूलाई कसरी चाहिँ तलाउने त? त्यो अख्तियारले सक्छ, त्यो चाहिँ तपाईँको के अरे यो अर्को छ नि तपाईँको हेर्ने निकाय, त्योभन्दा पनि सम्पत्ति शुद्धिकरणले देख्न सक्नुहुन्छ त्यहाँ केही पनि छैन। उही सम्पत्ति विवरण जसले दियो पहिला दियो त्यसलाई हेरेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। अर्थात् संवैधानिक अङ्गहरूले खास काम गर्न सकेका छैनन्। र आज मल्टिमिलियनर्सहरू अघि तपाईँहरू धेरै तपाईँको चाहिँ यो जनप्रिय लोकप्रिय टिभीमा आउने धेरै आउने साथीहरूले पनि भन्छन् यो सरकार कसले चलाइरहेछ, यहाँका चाहिँ टप बिजनेसम्यानहरूले चलाइरहेछ, यसलाई ह्यान्डलिङ गरिरहेछन् भन्ने कुरो पनि त आएको छ। भयावह स्थिति छ, अर्थात् माफियाहरूको कब्जामा एकदम अवश्य। सुन्नुहोस् न अहिले, अनि यो त सबै यही सिस्टमसँग जोडियो नि त। अब त्यो सिस्टमको दोष होइन, काम गरेको संवैधानिक अङ्गले पनि राम्रो काम गरेको छैन, सिस्टमले काम गरेको छैन, माफियाको पकडमा त्यसैको लागि जो लिडरसिप हो नि कब्जामा छ, के काम हो त्यसैको लिडरसिप, जो लिडरसिप हो त्यो लिडरसिप अनेस्ट हुनु पर्यो, त्यो लिडरसिप चाहिँ कमान्ड हुनु पर्यो, त्यो लिडरसिपले सबै सञ्चालन गर्न सक्नु पर्यो, त्यसको चाहिँ कमजोरी हो। त्यो लिडरसिपको कमजोरीलाई तपाईँको यो चाहिँ गणतन्त्रले अथवा चाहिँ यो लोकतन्त्रले खतम बनायो भन्न पाइँदैन। मेरो प्रश्न चाहिँ मेरो चाहिँ त्यसमा त मेरो विमति रहेन। अर्को कुरो सुन्नुहोस्, अहिले जुन अहिले सत्तामा बसेकाहरू, सत्तामा बसेकाहरू तपाईँले भन्नुहुन्छ पटक पटक कङ्ग्रेसहरू वास्तव आवाज सानो भयो कि के हो भन्दाखेरि आफैलाई हामीलाई चाहिँ कहिले कहिले हिंता बोध हुन्छ,
कहिले के मानेमा हिंसा बहुत हुन्छ भने चाहिँ हेर्नु यत्रो यत्रो चाहिँ डेमोक्रेसीलाई पटक पटक कुरा आउँछ कि केपी ओलीको 14 वर्षको जेल जीवन, कसको कति वर्षको जेल जीवन, त्योभन्दा भयावह डरलाग्दो अवस्थाका उहाँका चाहिँ अहिलेका क्रियाकलाप भयो कि भएन। अहिले पनि तपाईँ हामी चाहिँ यहाँ टिभीमा मतलब यो चाहिँ बहस गरिरहेका छौँ। अहिलेको सरकार कहीँबाट बत्त पाइन्छ कि कहीँबाट मैले त्यो नैतिकताको कुरो त उहाँले सायद बिर्सिसक्नु भएको होला। एउटा प्रेसराइज चाहिने भन्नु नि तपाईँहरू कुनै टुक्रे तपाईँ बस्न पाउनुहुन्न। मैले भनौँ सेकेन्ड म्यान उहाँको उपसभापति वामदेव सुब्बाले तपाईँ घर जानुहोस्, आराम गर्नुहोस्, अब तपाईँको कुनै चिजले पनि तपाईँले चाहिँ यो मुलुकको सरकार चलाउन पाउनुहुन्न भन्ने अहम प्रश्न छ। एकातिर तपाईँले देखिरहनु भएको छ। सुन्नुहोस्, मलाई त कहिले काहीँ कस्तो लाग्छ भने बाबुरामजी पनि एक्स प्राइम मिनिस्टर, उहाँको पार्टी कुरो उहाँको पार्टी केही अगाडि सरकारमै थियो। त्यो पार्टीको पार्लियामेन्ट्री रुन्छ, एउटा टिभी उसमा गएर रुन्छ, क्रन्दन गर्छ कि मैले चाहिँ मेरो 135 किलोमिटरमा जुन यात्रा जुन थियो नि किडन्यापिङ गर्ने, त्यो त यहाँको चाहिँ तुरुन्त यथाशीघ्र अलिकति पनि इमान्दार भएको यथाशीघ्र चाहिँ अनुसन्धान गर्ने हो कि गर्ने होइन। यसमा पनि प्रतिपक्षीले कराएर भन्नुपर्छ, कुनै आएर भन्नुपर्छ तपाईँको 135 किलोमिटरको यात्रा साइकोलोजिकल म यति त्यो भन्छ नि यति भनौँ म तपाईँले अप्ठ्यारोमा परे उसको त्यो डाक्टर सुरेन्द्र यादवको मैले हेरेँ सुने। त यो त पुरानो इतिहास दोहोरियो होइन। मैले तपाईँले पटक पटक पुरानो इतिहासको कुरो होइन। 46 पछि पनि यस्ता सांसद अपहरणका घटना भएकै हो, त्यो त्रुटिपूर्ण थुनछेक भएकै हो। फेरि त्यसैको निरन्तरता अहिले सांसदहरूले सांसद तुल्ने अपहरण गर्ने सुरक्षा निकायको जिम्मेवार व्यक्ति जस्ता मान्छेहरू पनि हिजोको गलत कुराहरू सुधार्ने कि त्यही कुरो सिको गरेर निरन्तरता भयो। त्यसकारणले जनताले परिवर्तनको आभास कहाँबाट पायो त भन्ने विषय भयो। सुन्नुहोस् न, मैले भने तपाईँले त्यति अगाडि अहिलेको जुन संविधानमा म चाहिँ अध्यादेशको जुन गयो नि त्यो अध्यादेश चाहिँ पहिला त 40% मात्र थियो नि, र भनेर किन थपियो त? सेन्ट्रल कमिटी पनि 40%, यता पनि अप्ठ्यारो होला। यो सबै यस्तो कन्सपिरेसी मतलब चाणक्य नीति प्रयोग गर्नेकर्ताहरूले चाहिँ बदमासी गर्नेकर्ताहरूले चाहिने जाने यो गर्न सक्छ भनेर त त्यो राखिएको थियो नि, थिएन? थियो। त्यसकारण चाहिँ अहिले दुईटा कुरा छ, दुईटै कुरा हो। यो सानो पार्टीलाई मात्र होइन, केपी ओली जति राग लाग्यो भने आफूलाई पनि फोड्न सजिलो बनाएर ल्याउनु खोजेको, अरूका लागि नि बाटो देखाइदे, आफूलाई पनि मूलभूत त आफ्नै बाटो कोर्याउने उनले। त्यसैले त हामीले भन्छौँ नि हामी नेपाली कङ्ग्रेसका मान्छे, तपाईँले पटक हाम्रो चाहिँ सोझोपनलाई, हाम्रो चाहिँ अलिकति यो खास तपाईँको यसको अर्थ तपाईँको नेतृत्व चाहिँ योग्य छ भन्ने तपाईँले प्लिज मैले नेतृत्व मैले हामी प्रधानवादीले चाहिँ हामी भन्छौँ नि कहिले पनि यो हाम्रो जति क्षमता हुनुपर्थ्यो त्यति भएको हामीले कहाँ भनिरहेछौँ। हामीले लिडरसिपलाई भनेका छौँ तपाईँले केही गरेका तपाईँको ऐतिहासिक राम्रा कुराहरू तपाईँले गर्नुभयो, अब चाहिँ नयाँ जेनेरेसनलाई तपाईँले आफै नयाँ जेनेरेसनलाई बाटो खोलिदिनुहोस् भन्नुभयो। कहाँबाट खोल्ने? शेरबहादुरजी उहाँ पार्टी सभापतिको लागि पुरा कसरत गरिरहनु भएको छ। रामचन्द्रजी म झन् म पुरानो कहाँ छोड्ने, म यहाँ कसैको हो र भन्दै हुनुहुन्छ, अरू पनि त्यसै गरी। अनि तपाईँहरू त कहाँबाट त्यो काङ्ग्रेस कसरी सुध्रने कुरा आयो र? होइन, सुन्नुहोस्, भन्न पाउनुहुन्छ डेमोक्रेसी अब हाम्रो चाहिँ विधान अनुसार त उहाँले पाउनुभयो। मलाई कहिले काहीँ सम्झना हुन्छ कि यही नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 70 इयर्स भन्ने लगायो, बुझ्नु भएन? 70 वर्षदेखि माथिको नहुने भने बकाइदा त्यसबाट विमुख भइसक्यो। भइसक्यो। हो, यस्ता यस्ता नाटक गर्ने त उही हो पार्टी। सुन्नु न, भयङ्कर हामीले चाहिँ नयाँ जेनेरेसनलाई अथवा युथहरूलाई चाहिँ मौका दिन्छौँ भनेर 70 वर्ष भन्नुभयो, फेरि ब्रेक गर्नुभयो, तुरुन्तै ब्रेक गर्नुभयो। यस्तो नौटङ्की हाम्रो पार्टी हुँदैन। तर एउटा बताइदिनुहोस् त, तपाईँको जुन पार्टी छ नि, शेरबहादुरजी तुलनात्मक यसो हेर्दाखेरि उहाँका कम्पिटिटर उहाँको गुटभित्र हजुर अरू कोही छैन, उहाँ सिङ्गल हुनुहुन्छ। अनि जो अर्को समूह छ कोइराला समूह, अथवा अर्को समूह शेरबहादुरजी भन्दा विमति राख्ने समूह, त्यहाँ कोइरालाहरू नै दुई तिनजना भिड्न, प्रकाश मानजीको आफ्नै तयारी छ अरूको। अनि शेरबहादुरजी त यसै हाल्नुहुन्छ नि बाबा। सुन्नुहोस् न, भोलिको दिनमा वास्तविक पार्टीलाई नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्तित्वलाई नै हामी चाहन्छौँ। कसलाई बताउनुहोस् त? सुन्नु, यो कसलाई भन्ने समयले ल्याउला।
अहिले सुन्नु न, समय ल्याउला। एउटा लास्टमा एउटा मात्रै भनिदिनुहोस् त, के त शेरबहादुरको विकल्पमा तपाईँहरू खडा गर्दै हुनुहुन्छ? होइन, मलाई त्यसरी नहेर्नुहोस्, मेरो फेरि तर खुलेर भनिदिनु। मैले होइन, म त एकदम खुला मान्छे हो, म खुलेरै कुरा गर्न खोज्छु। मैले भन्न खोजेको भोलिको दिन अब यस्तो सिरियस अवस्था छ मुलुकको, कतिपय मलाई लाग्छ यो पार्टी हाम्रो नेपाली काङ्ग्रेसको विधान अनुसार पनि 5 एजमा थियो, नेपाली अब राष्ट्रिय मतलब संविधान अनुसार चाहिँ 5.5 मा गर्ने थियो। अब यस्तो अवस्था आयो। यस्तो अवस्थामा हाम्रो त सुरुवात भएको थियो नि त, हाम्रो अधिवेशनको लागि तपाईँको यो मेम्बर ड्र गर्ने होइन, सक्रिय सदस्यको मेम्बर दिने, यो सबै सुरुवात अहिले त रोक्यो। र मैले आज एउटा कुरा हामी के भन्ने गर्थ्यौँ कि पार्टीगतको कुराहरू पहिला सेन्ट्रल गभर्मेन्टभित्र राखौँ, बाहिर यसरी मिडियामा नभनौँ भन्ने कुरा। एउटा कुरा म यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि नेपाली कङ्ग्रेसले एउटा चाहिँ नि आफ्नो सक्रिय सदस्यलाई 50% वृद्धि गर्ने भन्छ नि, 100% त्यो रङ छ। त्यसलाई सुधार्नुपर्छ। के गर्नुपर्छ त्यो? मैले भने कुनै वडामा अब कतिपय मान्छेको डिमान्ड हुन्छ नि, म नेपाली कङ्ग्रेसप्रति लगन 30% भन्ने नगरौँ, जति छन् त्यति बढाइदिउँ, दिनु पर्यो नि। त्यो तपाईँको अहिले चाहिँ के फर्मुला अपनायो भने त्यो अनफेयर कम्पिटिसन हुन्छ, सबै पार्टी कब्जा गर्ने, सारा भोटर्स भएको त आनका गएर काङ्ग्रेसले पार्टी कब्जा गरे के गर्ने? होइन, कसरी गएर तपाईँले बुझ्नु भएन। मैले भन्न खोजेँ पहिला मूलभूत कुरो मैले के भने, अहिले के भयो जस्तै दाङ जिल्लामा अहिले चाहिँ 10,000 सक्रिय सदस्य छ भने 5,000 थप्ने, त्यो कुनै हुन्छ? चितवनमा 20,000 छ, त्यहाँ 10,000 थप्ने, त्यो त डिमान्ड अनुसार हुनुपर्छ, 50% आवश्यकता अनुसार। र चाहेको म नेपाली कङ्ग्रेसको सिद्धान्तलाई मान्छु, नेपाली काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्रलाई म चाहिँ समाहित हुन्छ र मैले यदि टाइम मैले दिएर काम गर्छु भन्ने योग्य मान्छेलाई दिनु पर्यो। त्यो 80% दिने भन्ने हुनु हुँदैन। अब त्यसो भए म ठिक बिट मारेँ है। अब के नयाँ अवस्था काङ्ग्रेसमा पनि सिर्जना हुन्छ? राजनीति त यो पोलिटिकल करेन्ट सिचुएसन त छँदैछ, काङ्ग्रेसमा नयाँ नेतृत्व स्थापित हुन्छ। प्लिज, मैले भन्नु खोजेँ एउटा कुरा, जुन नेतृत्वहरू हाम्रो नेतृत्व हिजो गरिसक्नुभएको नेतृत्वहरू पनि आफ्नो पार्टीप्रति र देशप्रति लोयल हुनुहुन्छ। उहाँहरू सोच्नुहुन्छ, हामी पटक पटक के भन्छ, हामी गलताउन चाहँदैनौँ, हामीहरू उहाँहरूलाई सम्मानतापूर्वक सम्मान गरेर यस्तो अवस्था अब सृजित भइसक्यो। तपाईँहरूको उमेरले पनि एउटा नेटो काटेको अवस्था छ, त्यो अवस्थामा सोच्नुपर्छ भनेर हामी त माइल्ड नै प्रस्तुत बहिर्गमित भइदिनुहोस् भन्ने। हस्, केही विषयहरू उठान गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ त दीपक गिरी, नेपाली काङ्ग्रेसका नेता, समसामयिक विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।